हेलो एभ्रीवान, हामी चाहिँ अब सोसियलाइजेसनको कुराहरूमा आइसकेका छौँ, होइन? हामीले च्याप्टर फोरमा चाहिँ अब लास्ट हाम्रो टपिक भनेको सोसियलाइजेसन छ। योभन्दा अगाडि चाहिँ हामीले रिलायबिलिटी, भ्यालिडिटी, त्यसपछि सेलेक्सन टेस्टको कम्प्लिट एउटा इन्फर्मेसनहरू चाहिँ लिइसकेका छौँ। अब सोसियलाइजेसन भनेको के हो, हामीले यो टपिकबाटै बुझ्न सक्छौँ, एउटा सोसियालिटी भनेर भन्न सक्छौँ, होइन? अब रिक्रुटमेन्ट प्रोसेस र सेलेक्सन प्रोसेस भइसकेपछि, होइन, न्यू इम्प्लोइजहरूलाई चाहिँ अब अर्गनाइजेसनमा उनीहरूको कल्चर अनुसार अथवा नर्म्स अनुसार, भ्यालुज अनुसार चाहिँ उनीहरूलाई कसरी फिट गर्ने भन्ने प्रोसेसलाई चाहिँ हामीले सोसियलाइजेसन भन्छौँ। जस्तै हामीले एज्युम गऱ्यौँ, हामी कुनै नयाँ ठाउँमा गएर अब त्यहाँ एड्याप्ट हुनु पऱ्यो, त्यो इन्भाइरोमेन्टमा हामी बस्नु पऱ्यो भने के चाहिन्छ त हामीलाई? त्यहाँको कल्चरहरू सिक्नु पऱ्यो, होइन? त्यहाँ कसरी बसिन्छ, त्यहाँको डिसिप्लिनहरू सिक्नु पऱ्यो, त्यसै गरी काम कसरी भइरहेको छ, एउटा रिलेसन मेन्टेन गर्नु पऱ्यो, होइन, सबै इम्प्लोइजहरूमा। त्यस्तो कुराहरू सबै मेन्टेन गर्नको लागि चाहिँ हाम्रो सोसियलाइजेसनले हेल्प गर्छ। र सोसियलाइजेसन भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट फ्याक्टर हो एउटा इम्प्लोइको लागि, होइन? अब एउटा इम्प्लोइ चाहिँ जस्तै 5 वर्ष एउटा अर्गनाइजेसनमा काम गरिरहेको छ र उसलाई अब नयाँ अर्गनाइजेसनमा जानु छ भने उसले त त्यो नयाँ अर्गनाइजेसनको के कुराहरू सिक्नु पऱ्यो त, त्यहाँको कल्चरहरू सिक्नु पऱ्यो, होइन? त्यसै गरी अब त्यहाँको सबै इम्प्लोइजहरूसँग एउटा म्युचुअल रिलेसन बनाउनु पऱ्यो। त्यो भएन भने के हुन्छ त, ऊ त्यो इन्भाइरोमेन्टमा सस्टेन हुन सक्दैन। इन्भाइरोमेन्टमा सस्टेन भएन भने उसले आफ्नो पर्फर्मेन्सहरू पनि दिन सक्दैन, होइन? त्यही कुराहरू लिएर हामी अब सोसियलाइजेसनको कुराहरू गर्छौँ। अब के हुन्छ त भन्दा, सोसियलाइजेसनलाई चाहिँ हामीले डिफाइन गर्दा एउटा प्रोसेस अफ म्युचुअल एडेप्टेसन अफ न्यू इम्प्लोइज भनेको नयाँ इम्प्लोइलाई अब अर्गनाइजेसनमा, संस्थामा एडेप्ट हुनको लागि, त्यो इन्भाइरोमेन्टमा घुलमिल हुनको लागि चाहिँ एउटा प्रोसेस भनेर डिफाइन गरिन्छ, जसलाई हामीले सोसियलाइजेसन भनेर भन्छौँ, होइन? सोसियलाइजेसनले के गर्छ त, यसले चाहिँ अब इम्प्लोइजहरूलाई चाहिँ अर्गनाइजेसनको वर्किङ इन्भाइरोमेन्टसँग, अर्गनाइजेसनको वातावरणसँग चाहिँ के गर्छ त, यसले फिट गराउने काम गर्छ, होइन? त्यो अर्गनाइजेसनको इन्भाइरोमेन्ट अनुसार चाहिँ कामहरू गराउनको लागि चाहिँ सोसियलाइजेसनले हेल्प गर्छ, होइन? इट मेक्स द न्यू इम्प्लोइज फ्यामिलियर विथ अर्गनाइजेसन पोलिसिज भनेको अर्गनाइजेसनको रुल्सहरू, होइन, थाहा पाउनु पऱ्यो नयाँ इम्प्लोइजले, त्यसै गरी नर्म्स, सुपरभाइजर्सहरूलाई चिन्नु पऱ्यो, होइन? आफ्नो सबअर्डिनेट्सहरूसँग चाहिँ रिलेसन धेरै बढाउनु पऱ्यो। त्यो कुराहरू सबै हाम्रो सोसियलाइजेसनमा चाहिँ इन्क्लुड हुन्छ। अब सोसियलाइजेसन एकदम इम्पोर्टेन्ट फ्याक्टर हो, यसको धेरै डिफिनेसनहरू पनि हामीलाई लिन सक्छौँ, होइन? जस्तै अब सोसियलाइजेसनले हामीले भन्दाखेरि चाहिँ इट इज अ अनगोइङ प्रोसेस अफ इन्स्टिलिङ इन अल इम्प्लोइज द प्रिभेलिङ एटिट्युड्स, होइन, एटिट्युड्स, स्ट्यान्डर्ड्स, त्यसै गरी भ्यालु एन्ड प्याटर्न्स अफ बिहेभियर, होइन, आफ्नो बिहेभियरहरू के कस्तो छ, त्यो कुराहरू सबैलाई के गर्ने त, एउटा अनगोइङ प्रोसेसमा चाहिँ त्यसलाई इन्सिस्ट गर्ने कामहरू सोसियलाइजेसन हो भनेर भन्न सकिन्छ। र अब यसलाई अर्को डेफिनेसनबाट के पनि भन्न सकिन्छ त, इट रिफर्स टु दि एडप्सन द्याट टेक्स प्लेस when an individual passes from outside the organization to the role of an inside member. के भनेको छ त यसले, इट रिफर्स टु दि एडप्सन भनेको, एडप्सन भनेको त्यो इन्भाइरोमेन्टमा घुलमिल हुनु, द्याट टेक्स प्लेस वेन एन इन्डिभिजुअल पासेस फ्रम आउटसाइड दि अर्गनाइजेसन भनेको, अब अर्गनाइजेसनभन्दा बाहिरबाट चाहिँ इन्डिभिजुअल पास भइरहेको छ कुनै पनि व्यक्ति, होइन, टु दि रोल अफ एन इनसाइड मेम्बर भनेको अर्गनाइजेसनभित्रको मेम्बरहरूको रोलहरू के कस्तो छ, त्यो कुराहरू चाहिँ एउटा एडप्सन गर्ने प्रोसेसलाई हामीले सोसियलाइजेसन भनेर भन्न सक्छौँ। अब सोसियलाइजेसनको पनि पर्पोजहरू छ, यसको पनि आफ्नै एउटा अब्जेक्टिभ्सहरू छ, त्यो कुराहरू पनि हामी डिस्कस गरौँ। पर्पोज अफ सोसियलाइजेसन, अब के हुनसक्छ त सोसियलाइजेसनको पर्पोजहरू, होइन, यसले चाहिँ के गर्छ त, हेल्प्स टु इन्क्रिज इम्प्लोइज पर्फर्मेन्स, होइन, इम्प्लोइजको पर्फर्मेन्सहरूलाई चाहिँ यसले के गर्न सक्छ त, इन्क्रिज गर्न सक्छ, किनभने यसले त्यो एउटा इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिन्छ अथवा दिन्छ, होइन? त्यसै गरी सेकेन्डमा के हुन्छ त, हेल्प्स
employees to understand and accept culture, norms, values of the organization. होइन संस्थाको कल्चरहरू नर्म्स र भ्यालुजहरूलाई चाहिँ के गर्छ त यसले एक्सेप्ट गर्ने अथवा अन्डरस्ट्यान्ड गर्ने बुझ्ने काम चाहिँ गर्नलाई हेल्प गर्छ. जस्तै अब थर्ड नम्बरमा के हुनसक्छ त इट प्रोभाइड्स फेभरेबल इन्साइट्स अबाउट दि organization and actual working environment. Actual working environment भनेको काम गर्ने एउटा actual वातावरण होइन काम गर्ने ठाउँको वातावरण भनेर भन्न सक्छौँ. यो तिनवटा पर्पज चाहिँ हाम्रो सोसियलाइजेसनभित्र छ. अब यति कुराहरू बुझ्दा पनि हामीलाई हुन्छ होइन. त्यसै गरी अब अरू कुराहरू पनि छ सोसियलाइजेसनको होइन. जस्तै ओरिएन्टेसन भनेर भनिन्छ होइन. ओरिएन्टेसन भनेको चाहिँ के हो त नयाँ इम्प्लोइजहरू अर्गनाइजेसनमा के गर्ने त इन्ट्रोड्युस गराउने होइन. उनीहरूलाई चाहिँ अब जस्तै एउटा अर्गनाइजेसनमा इम्प्लोइजहरू भर्ती भइसकेपछि त्यो अर्गनाइजेसनमा काम गर्न थालिसकेपछि अब नयाँ इम्प्लोइजहरूले त सबै खालको इम्प्लोइजहरूसँग एउटा इन्ट्रोडक्सन दिनु पऱ्यो होइन. म चाहिँ यस्तो हो अब मेरो ब्याकग्राउन्ड यस्तो हो भनेर सबैलाई बुझाउनु पऱ्यो. त्यो भएन भने के हुन्छ त एउटा म्युचुअल रिलेसनसिप फर्म हुँदैन, एउटा टिम चाहिँ फर्म हुँदैन. त्यसैले ओरिएन्टेसनलाई हामीले पर्पजको रूपमा लिन सक्छौँ. त्यसै गरी अरू के हुनसक्छ त अर्गनाइजेसनल कल्चर्स होइन. अर्गनाइजेसनल कल्चर्स यो कुराहरू पनि के हो त एउटा पर्पज अफ सोसियलाइजेसन हो. त्यसै गरी अब हामी कुरा गर्छौँ सोसियलाइजेसन प्रोसेसको बारेमा होइन. सोसियलाइजेसन प्रोसेस भनेको चाहिँ सोसियलाइजेसन गर्दाखेरि के स्टेप्सहरू फलो गर्नुपर्छ त्यो कुराहरू हो सोसियलाइजेसन प्रोसेस. अब प्रोसेस भन्ने बित्तिकै के आउँछ त यो चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस हो होइन. स्टेप बाई स्टेप प्रोसेस हो जसले चाहिँ के गर्छ त इन्ट्रोड्युस दि न्यू इम्प्लोइज भनेको अर्गनाइजेसनको अब्जेक्टिभ होइन. अर्गनाइजेसनको गोल के हो, अर्गनाइजरको कल्चर कस्तो छ होइन, नर्म्स भनेको रुल्सहरू के कस्तो छ, भ्यालुजहरू, त्यसै गरी वर्किङ इन्भाइरोमेन्ट भनेको काम गर्ने वातावरणहरू के कस्तो छ, एउटा रिलेसनसिपको इन्ट्रोड्युस नयाँ नयाँ इम्प्लोइजहरूलाई चाहिँ नयाँ क्यान्डिडेटहरूलाई चाहिँ अब इन्ट्रोड्युस गराउने काम चाहिँ हाम्रो सोसियलाइजेसनमा हुन्छ. र सोसियलाइजेसनको प्रोसेसमा चाहिँ एउटा स्टेप बाई स्टेप प्रोसेस हुन्छ. अब हामीले पहिला सुरु प्रोसेस बुझ्नुभन्दा अगाडि चाहिँ अब एजम्सन्सहरू के छ होइन, सोसियलाइजेसनको एजम्सन्सहरू के छ त्यो कुराहरू डिस्कस गर्नुपर्छ. पहिला सुरु एजम्सनमा जाउँ. अब एजम्सन्स भनेको चाहिँ के हो ल होइन, फर्स्टमा हेरौँ. इट स्ट्रङली इन्फ्लुएन्स इम्प्लोइज पर्फर्मेन्स and organizational stability होइन. अब एजम्सन्समा चाहिँ के छ त इट स्ट्रङली इन्फ्लुएन्स इम्प्लोइज पर्फर्मेन्स एन्ड अर्गनाइजेसनल स्टेबिलिटी भनेको इम्प्लोइजको पर्फर्मेन्सहरू, इम्प्लोइजको कामहरूलाई चाहिँ यसले के गर्छ त एउटा स्ट्रङली इन्फ्लुएन्स गर्ने, मोटिभेट गर्ने काम चाहिँ गर्छ होइन. अर्गनाइजेसनल स्टेबिलिटी भनेको अर्गनाइजेसनको पर्फर्मेन्स अनुसार चाहिँ एउटा स्टेबल रिलेसनसिप चाहिँ हुन्छ, त्यो कुराहरूलाई चाहिँ यसले के गर्छ त स्ट्रङली इन्फ्लुएन्स गर्छ. त्यसै गरी सेकेन्ड पोइन्टमा के छ त हाम्रो न्यू मेम्बर्स सफर फ्रम एन्जाइटी. अब एन्जाइटीबाट चाहिँ नयाँ मेम्बरहरू सफर हुन सक्छन् किनभने यो न्यू इम्प्लोइजहरू त अननोन हुन्छन् होइन. अर्गनाइजेसनको नर्म्स भ्यालुज इथिक्सहरू उनीहरूलाई थाहा हुँदैन. त्यो थाहा नभइसकेपछि उनीहरूले चाहिँ एउटा एन्जाइटी चाहिँ फिल गर्छन् होइन. उनीहरूलाई चाहिँ स्ट्रेस हुन थाल्छ, अब मैले काम कसरी गर्ने होला होइन, मलाई केही पनि थाहा छैन अर्गनाइजेसनको बारेमा.
त्यो एउटा डिमोटिभेटेड चाहिँ हुन्छन् उनीहरू भनेर भन्यो। त्यसै गरी थर्ड नम्बरमा हामीले हेर्न सक्छौँ, इट डज नट अकर इन भ्याक्युम। के भन्छ त, इट डज नट अकर इन भ्याक्युम भन्छ। यो भनेको चाहिँ के हो त, सोसियलाइजेसन सुड टेक प्लेस विथ इन दि लिभिङ अर्गनाइजेसन भनेको तत्काल अर्गनाइजेसनमा भएको कामअनुसार चाहिँ सोसियलाइजेसन चाहिँ हुनुपर्छ होइन, सोसियलाइजेसन चाहिँ त्यो कुरामा आधारित हुनुपर्छ भनेर भनेको छ होइन। सोसियलाइजेसन भनेको चाहिँ के हो त, एउटा लर्निङ प्रोसेस हो द्याट गोज बियोन्ड दि फर्मल जब डिस्क्रिप्सन। जब डिस्क्रिप्सन्सहरूमा चाहिँ सोसियलाइजेसनको क्राइटेरियाहरू राखिएको हुँदैन। जब डिस्क्रिप्सनमा त अब स्किल एबिलिटी नलेजहरूको कुराहरू मात्रै हुन्छ, यसमा चाहिँ सोसियलाइजेसनको कुराहरू इन्ट्री गरिएको हुँदैन। सोसियलाइजेसन भनेको चाहिँ एउटा लर्निङ प्रोसेस हो जुन चाहिँ अर्गनाइजेसनमा काम गर्न थालिसकेपछि आफ्नो कलिग्सहरूसँग, सुपेरियर्सहरूसँग, सबोर्डिनेट्सहरूसँग चाहिँ सिक्ने कुराहरूलाई चाहिँ अथवा उनीहरूसँग इन्फ्लुएन्स हुने कुराहरू सोसियलाइजेसन हो। त्यसै गरी फोर्थ नम्बरमा हामी भन्न सक्छौँ, पिपुल एडजस्ट इन सिमिलर वे। अब यो भनेको के हो त, पिपुल एडजस्ट इन सिमिलर वे भनेको न्यू सिचुएसन्स अथवा नयाँ सिचुएसन अनुसार चाहिँ मान्छेहरू चाहिँ एडजस्ट हुन थाल्छन् होइन। अब के हुनसक्छ, जस्तै हामी एउटा इन्भाइरोमेन्टमा इन्भल्भ हुन गयौँ भने त्यो सिमिलर तरिकासँग चाहिँ हामी इन्भाइरोमेन्टमा इन्भल्भ हुन्छौँ, हामी त्यो कुराहरूलाई अन्डरस्ट्यान्ड गर्छौँ होइन, एउटा कम्प्लिट इन्फर्मेसन चाहिँ हामी लिन खोज्छौँ र त्यही अनुसार हामी त्यसमा इन्भल्भ हुँदै जान्छौँ। यो कुराहरू चाहिँ पिपुल एडजस्ट इन सिमिलर वेमा आउँछ। अब सोसियलाइजेसनको कन्सेप्ट भइसकेपछि हामीले के गर्छौँ त, सोसियलाइजेसनको मोडलहरू होइन, सोसियलाइजेसन मोडल, सोसियलाइजेसन मोडलको कुराहरू गर्दाखेरि के हुन्छ त, जस्तै फर्स्टमा चाहिँ प्रि अराइभल छ। अब प्रि अराइभल भनेको के हो त, जस्तै इम्प्लोइजहरू फर्स्टले इन्टर अर्गनाइजेसन इन्भाइरोमेन्टभित्र इन्टर गर्दाखेरि चाहिँ के हुन्छ त, उनीहरूले चाहिँ के कुराहरू, अब यो प्रि अराइभल स्टेपले चाहिँ के कुराहरू रिकग्नाइज गर्छ त, इट रिकग्नाइजेस द्याट इच इन्डिभिजुअल अराइभ्स विथ अ सेट अफ स्ट्यान्डर्ड्स होइन। सबै नयाँ नयाँ क्यान्डिडेट अथवा इम्प्लोइजहरू चाहिँ के को आधारमा आउँछन् त, के को आधारमा उनीहरू अराइभ हुन्छन् त, एउटा स्ट्यान्डर्डको आधारमा उनीहरूको नि एउटा भ्यालु हुन्छ, उनीहरूको एटिट्युड हुन्छ, एक्सपिरियन्स हुन्छ होइन, त्यो चाहिँ के अर्गनाइजेसनको भ्यालुज अनुसार चाहिँ एडजस्ट हुनु पऱ्यो होइन। अब सबै मान्छेहरूको त फरक फरक एटिट्युडहरू हुनसक्छ, जस्तै मेरो एउटा एटिट्युड छ काम गर्ने, तपाईँको अर्को हुनसक्छ होइन, त्यसै गरी तपाईँको अर्को एक्सपिरियन्स हुनसक्छ, मेरो अर्को एक्सपिरियन्स हुनसक्छ, यो एक्सपिरियन्सहरूलाई चाहिँ अर्गनाइजेसनको भ्यालुज अनुसार, नर्म्स अनुसार चाहिँ एडजस्ट गर्ने होइन, त्यो चाहिँ एउटा प्रि अराइभल स्टेप। त्यसै गरी अब प्रि अराइभल स्टेजमा चाहिँ यो कुराहरू हुन्छ, त्यसै गरी अब प्रि अराइभल स्टेज भइसकेपछि अब कसरी हामी अगाडि बढ्ने त होइन, त्यो कुराहरू पनि छ, सोर्सहरू छ हाम्रो, सोर्सहरूको माध्यमबाट चाहिँ के गर्न सकिन्छ त, हामीले अर्गनाइजेसनको नर्म्स भ्यालुजलाई बुझ्न सकिन्छ। फर्स्टमा छ एजुकेसन एन्ड ट्रेनिङ। एजुकेसन एन्ड ट्रेनिङ भनेको चाहिँ के हो त, एउटा सोर्स हो। अब एजुकेसन एन्ड ट्रेनिङ भनेको यसले चाहिँ के कुराहरू रिफर गर्छ त भन्दा, रिफर्स टु दि बेसिक ग्राउन्ड्स फ्रम वेयर एन इन्डिभिजुअल नोज अबाउट दि अर्गनाइजेसन होइन, बिजनेस, करियर एक्सपेक्टेसन, अर्गनाइजेसनको बिहेभियर, त्यसै गरी बिजनेस र करियर एक्सपेक्टेसनहरू चाहिँ एजुकेसन र ट्रेनिङको माध्यमबाट लिन सक्छन् अथवा लर्न गर्न सक्छन्। त्यसै गरी बीमा छ प्रायोर जब एक्सपिरियन्स। अब इम्प्लोइजहरू चाहिँ के अब हुन्छ त भन्दा, इम्प्लोइज प्रायर जब एक्सपिरियन्स इन्फ्लुएन्सेस भ्यालुज नर्म्स एन्ड एटिट्युड अफ इम्प्लोइज होइन, इम्प्लोइजको जब एक्सपिरियन्स अनुसार पनि उनीहरूको भ्यालुज र नर्म्स र एटिट्युड्सहरू चाहिँ के हुन्छ त, इन्फ्लुएन्स हुन्छ अथवा मोटिभेट हुन्छ भन्ने कुराहरू हो। त्यसै गरी थर्डमा रिक्रुटमेन्ट एन्ड सेलेक्सन प्रोसेस होइन, रिक्रुटमेन्ट एन्ड सेलेक्सन प्रोसेस भनेको के हो त, यसले यो कुराहरूले चाहिँ के कुरामा कन्सर्न गर्छ त भन्दा, इन्फर्मिङ एन्ड चुजिङ दि राइट काइन्ड अफ क्यान्डिडेट फर अर्गनाइजेसनल भ्याकेन्सिज होइन, अर्गनाइजेसनको भ्याकेन्सिजहरूलाई चाहिँ के गर्ने त, एउटा राइट क्यान्डिडेट, एउटा एक्चुअल क्यान्डिडेटलाई चाहिँ के गर्ने, सेलेक्सन गर्ने भनेर भनेको छ। एउटा प्रि अराइभल स्टेट भयो, त्यसै गरी अब सेकेन्डमा के छ त हाम्रो, इन्काउन्टर। अब इन्काउन्टर भनेको चाहिँ के हो त, प्रि अराइभल स्टेज कम्प्लिट भइसकेपछि इन्काउन्टर पिरियड आउँछ,
जसमा चाहिँ के हुन्छ त न्यू मेम्बर्स कन्फ्रन्ट विथ अर्गनाइजेसनल भ्यालुज नर्म्स एन्ड एटिट्युड्स एन्ड कम्पेयर देयर प्रायर एजम्पसन्स भनेको उनीहरूको पर्सेप्सन्स होइन अब के हुनसक्ला त जस्तै म नयाँ अर्गनाइजेसनमा काम गर्न जाँदैछु त्यो अर्गनाइजेसनमा कस्तो खालको नर्म्सहरू होला कस्तो खालको भ्यालुजहरू होला होइन कस्तो खालको पोलिसीहरू होला भनेर एउटा आफूले पर्सेप्सन गर्ने होइन यस्तो यस्तो हुनसक्छ है भनेर एउटा एजम्पसन्स गर्ने प्रोसेसलाई हामीले इन्काउन्टर भन्छौँ र अब त्यो एक्सपेक्टेसन अनुसार चाहिँ उनीहरूले म्याच गर्छन् होइन आफ्नो आफ्नो शैलीहरू आफ्नो एटिट्युडहरू चाहिँ त्यो अर्गनाइजेसनसँग मिल्छ कि मिल्दैन भनेर उनीहरूले म्याच गर्छन् होइन अब इफ देयर एक्सपेक्टेसन म्याच द रियालिटी सोसियलाइजेन्स मे नट बी रिक्वायर्ड भनेको अब आफ्नो एटिट्युड चाहिँ त्यो अर्गनाइजेसनसँग मिल्छ भने मिल्दोजुल्दो छ भने उनीहरूलाई सोसियलाइजेसन खासै लिनु पर्दैन अथवा सोसियलाइजेसन मे नट बी रिक्वायर्ड सोसियलाइजेसनको कुराहरू उनीहरूलाई नचाहिन सक्छ होइन त्यो कुराहरू चाहिँ हाम्रो इन्काउन्टरमा आउँछ त्यसै गरी थर्ड नम्बरमा मेटामोर्फोसिसको कुराहरू छ मेटामोर्फोसिस होइन यो भनेको चाहिँ के हो त गोइङ थ्रु चार्जेस इन विच द न्यू मेम्बर मास्टर द स्किल रिक्वायर्ड टु एड जस्ट द अर्गनाइजेसन नर्म्स अर्गनाइजेसनको नर्म्स भ्यालुजहरूलाई चाहिँ मास्टर गर्ने पहिले आफूले त्यो स्किलहरूलाई चाहिँ एडजस्ट गर्ने अथवा त्यो स्किलमा चाहिँ मास्टर गर्ने अर्गनाइजेसनको भ्यालुज र नर्म्सहरूलाई बुझिसकेपछि आफू बल्ल काम गर्न जाने यो भनेको चाहिँ एउटा भोलुन्टरी प्रोसेस हो होइन मेटामोर्फोसिस भनेको चाहिँ एउटा भोलुन्टरी प्रोसेस हो जसले चाहिँ के गर्छ त अर्गनाइजेसनको जब इन्भाइरोमेन्टसँग एउटा कम्प्याटिबल हुने अथवा एउटा सरल एउटा वातावरणहरू क्रिएट गर्ने भनेर मेटामोर्फोसिसको रूपमा चाहिँ हामीले भन्न सक्छौँ इम्प्लोइजहरूले चाहिँ भ्यालुज र नर्म्स एटिट्युड्स यस्तो कुराहरूलाई चाहिँ लर्न गर्छन् उनीहरूले सिक्छन् होइन त्यो सिकिसकेपछि उनीहरू काम गर्न जान्छन् अर्गनाइजेसनमा यो कुराहरू चाहिँ हाम्रो मेटामोर्फोसिसमा आउँछ ल अब हामीले डिस्कस गर्ने टपिक भनेको लगभग यति नै हो अब हामीले च्याप्टर फोरको कुराहरू पनि लगभग सकिसकेका छौँ होइन अब रिक्रुटमेन्ट एन्ड सेलेक्सन प्र्याक्टिसेस इन नेप्लिज अर्गनाइजेसन भन्छ त्यो एउटा टपिक पनि हामी हेरौँ रिक्रुटमेन्ट एन्ड सेलेक्सन प्रोसेस सेलेक्सन प्र्याक्टिसेस भनौँ इन नेप्लिज अर्गनाइजेसन अब नेपालको संस्थाहरूमा चाहिँ रिक्रुटमेन्ट र सेलेक्सन प्र्याक्टिसहरू के कस्तो छ त्यो कुराहरू हेरौँ जस्तै एउटा छ इन गभर्मेन्ट अफिस गभर्मेन्ट अफिस एन्ड अर्गनाइजेसन गभर्मेन्ट अफिस र अर्गनाइजेसनहरूमा चाहिँ के हुनसक्छ त होइन अब रिक्रुटमेन्ट र सेलेक्सन प्रोसेसको मेन प्र्याक्टिसहरू चाहिँ हाम्रो गभर्मेन्ट अफिसमा नै हुन्छ र के कुराहरू हुनसक्छ त जस्तै अब कम्पिटिसन ओरिएन्टेड पोस्ट होइन रिक्रुटमेन्ट एन्ड सेलेक्सन इज डोन बाई पब्लिक सर्भिस कमिसन भनेको चाहिँ एउटा गभर्मेन्ट अर्गनाइजेसन हो अथवा गभर्मेन्ट अफिस हो जसले चाहिँ के गर्छ त रिक्रुटमेन्ट र सेलेक्सन प्रोसेसहरू चाहिँ गर्छ होइन इम्प्लोइजहरूलाई कामहरू लगाउने काम चाहिँ गर्छ द कन्सर्न मिनिस्ट्री डिपार्टमेन्ट सुड रिक्वेस्ट फर इट फर स्पेसिफाइड भ्याकेन्सिज गभर्मेन्टहरूले अब भ्याकेन्सिजहरू दिँदाखेरि चाहिँ कन्सर्न मिनिस्ट्री भनेको यो मिनिस्ट्री अथवा डिपार्टमेन्टलाई चाहिँ के गर्नु पर्यो त कन्सर्न मिनिस्ट्री डिपार्टमेन्टले चाहिँ रिक्वेस्ट गर्नु पर्यो होइन भ्याकेन्सिजहरू भन्दा पनि मिनिस्ट्री र डिपार्टमेन्टले चाहिँ भ्याकेन्सी छ स्पेसिफाइड भ्याकेन्सी छ भनेर रिक्वेस्ट गर्नु पर्यो कोटाज ह्याभ बिन फिक्स फर द इम्प्लिमेन्टेसन अफ इन्क्लुसिभ फ्रम डिफ्रेन्ट ग्रुप अफ पिपुल होइन अब मान्छेको डिफ्रेन्ट ग्रुप अफ पिपुलहरू हुनसक्छन् होइन जस्तै अब वर्गको मान्छेहरू हुनसक्छन् उनीहरूलाई चाहिँ एउटा कोटाको फेसिलिटिजहरू पनि प्रोभाइड भएको हुन्छ त्यो कोटा अनुसार उनीहरूले कामहरू गर्छन् त्यसपछि के हुनसक्छ त एडभर्टाइजमेन्ट इन डेली न्युज पेपर्स लाइक गोर्खापत्र कान्तिपुर होइन इज कमन एन्ड इम्पोर्टेन्ट न्युज फर रिक्रुटमेन्ट रिक्रुटमेन्ट गर्नको लागि चाहिँ अब गोर्खापत्रहरू कान्तिपुर न्युजहरू चाहिँ एडभर्टाइजमेन्टको लागि युज हुन्छ त्यसै गरी लेबल कन्ट्र्याक्टर्सहरू होइन त्यसै गरी इम्प्लोइमेन्ट एक्सचेन्जेस यस्तो कुराहरू छ हाम्रो गभर्मेन्ट अर्गनाइजेसनमा त्यसै गरी सेकेन्डमा के छ त इन पब्लिक इन्टरप्राइजेस अर्गनाइजेसन
पब्लिक इन्टरप्राइज अर्गनाइजेसनहरूमा चाहिँ के हुन्छ त रिक्रुटमेन्ट एन्ड सेलेक्सन प्रोसेस इज नियर अबाउट प्र्याक्टिस बाई पब्लिक सर्भिस कमिसन फर गभर्मेन्ट इम्प्लोइज भनेको रिक्रुटमेन्ट र सेलेक्सन प्रोसेसहरू चाहिँ के छ त हाम्रो पब्लिक सर्भिस कमिसन अनुसार चाहिँ अब रिलेटेड छ अथवा त्यो अनुसार चाहिँ कामहरू हुन्छ भनेर भन्न सकिन्छ होइन इच एन्ड एभ्री पब्लिक इन्टरप्राइज हेज देयर ओन रेगुलेसन्स रिलेटेड विथ रिक्रुटमेन्ट एन्ड सेलेक्सन अब हरेक पब्लिक इन्टरप्राइज अथवा अर्गनाइजेसनहरूसँग आफ्नै एउटा रुल्स रेगुलेसन्सहरू हुन्छ रिक्रुटमेन्ट र सेलेक्सन गर्ने प्रोसेसहरूमा होइन हाम्रो पब्लिक इन्टरप्राइजको कुराहरू पनि यही नै हो त्यसै गरी इन प्राइभेट अर्गनाइजेसन अब प्राइभेट अर्गनाइजेसनहरूमा चाहिँ के हुन्छ त सेलेक्सन अफ फ्यामिली मेम्बर्स रिलेटिभ्स नेबर्स होइन आफ्नो फ्यामिली मेम्बर्स त्यसपछि आफ्नो चिने जानेको रिलेटिभ्स र आफ्नो घर छिमेकको मान्छेहरूलाई चाहिँ अब रिक्रुटमेन्ट र सेलेक्सन गरिन्छ होइन त्यसै गरी अब नट युज अफ सिस्टमेटिक एन्ड फर्मल प्रोसेस अफ रिक्रुटमेन्ट एन्ड सेलेक्सन अब सिस्टमेटिक र फर्मल प्रोसेस चाहिँ हाम्रो प्राइभेट अर्गनाइजेसनहरूमा चाहिँ के हुन्छ त नहुनसक्छ होइन नेप्लिज अर्गनाइजेसनको बारेमा हामीले डिस्कस गरिरहँदाखेरि यो प्र्याक्टिसहरू छ त्यसै गरी हायरिङ एन्ड फायरिङ पोलिसी इज कमनली युज भनेको हायर गर्ने र अब इम्प्लोइजहरूलाई फायर गर्ने होइन कामबाट निकालिदिने त्यस्तो कुराहरू चाहिँ हाम्रो नेप्लिज अर्गनाइजेसनहरूमा युज भइरहेको छ जेनरली युज भइरहेको छ भनेर भन्न सक्छौँ त्यसै गरी ल्याक अफ ह्युमन रिसोर्स प्लानिङ होइन ह्युमन रिसोर्स प्लानिङहरू चाहिँ अब रिक्रुटमेन्ट र सेलेक्सन गर्दाखेरि छैन प्लानिङ गर्ने बानीहरू छैन भनेर प्राइभेट अर्गनाइजेसनमा हामीले भन्न सक्छौँ ल यो कुराहरू चाहिँ हामीले अब नेप्लिज अर्गनाइजेसनको सिचुएसन के कस्तो छ त्यसको बारेमा डिस्कस गऱ्यौँ अब नेक्स्ट क्लासमा हामी च्याप्टर 5 जान्छौँ च्याप्टर 5 चाहिँ हाम्रो टपिक के रहेको छ त ट्रेनिङ एन्ड डेभलपमेन्ट होइन अब ह्युमन रिसोर्सहरूलाई कस्तो खालको ट्रेनिङहरू दिनुपर्छ त्यसै गरी कसरी उनीहरूलाई डेभलप गर्न सकिन्छ भन्ने बारेमा डिस्कस गर्छौँ थ्याङ्क यू